राम्रो गाउनु त के सी मान्छे राखेर किनेर एकदम मान्छे राख्दैन फाइदा त फाइदा हुन्छ कुखुरा टाइपको खान्छ न नेपालमा दचोक भन्ने छ फर्स्ट नेप्लिस पबै हो क्या त्यहाँ त्यो चाहिँ खास कहाँ नेप्रिज पब तचोक क्यानबेरा नि खोल्नुपर्छ एउटा चाहिँ पब चाहिँ बिस्तारै खोल्नुपर्छ हकमा क्लब हाउस भन्ने खोलेर नि किनकि यहाँ फङ्सन सङ्सन गर्ने पनि ठुलो ठाउँ छैन बजाउन बोलाएको थियो मलाई एकदिन जानु बोला कच्चा भयो यहाँ भिड हान्त ल भिड हान्त यो अन्त स्वर्ग कहाँ छ भनेको त्यसैले तपाईँले सोध्यो at the last election, and we will meet and beat, and we will see emissions fall by 35% by 2030. The Labor Greens charge, Mr Speaker, not set yet. They still haven't told you what they want to do in 2030. There's no plan for 2030. There's no plan for 2050.